नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा एसई को प्रिपेयर गरिराख्नु भएको अथवा एसई ग्रेड अप गरिराख्नु भएको विद्यार्थीहरुलाई चाहिँ म आज एउटा नयाँ भिडियो लिएर तपाईहरुको माझ आएको छु। मैले यो भिडियोमा चाहिँ 100 प्लस केही साइन्सको क्वेशन्सहरु र तिनीहरुको सोलुसनको बारेमा डिस्कस गर्ने छु। मैले यहाँ चाहिँ 100 वटा क्वेशन्सलाई विभिन्न पार्टमा कम्प्लिट गरेको छु। त्यसैले तपाईहरुले चाहिँ कम्प्लिट एन्सर पाउनको लागि हाम्रो भिडियोलाई लास्टसम्म हेर्नु होला र हाम्रो डिफरेन्ट पार्टहरुको लागि वेट गर्नु होला। त्यसको लागि चाहिँ तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीहरुलाई पनि जानकारी गराइदिनु होला। र म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने यदि तपाईहरुको केही समस्या अथवा कुनै पनि च्याप्टरमा केही प्रब्लमहरु छ भने तपाई हामीलाई कन्ट्याक्ट गरेर अथवा कमेन्टमा लेखेर अथवा हामीलाई मेसेन्जरमा अथवा फेसबुकमा फलो गरेर तपाईहरु हामीलाई आफ्नो क्वेशन्सहरु छोड्न सक्नुहुनेछ र हामी एज फार एज पोसिबल हामी तपाईहरुलाई त्यसको सोलुसन दिन ट्राई गर्ने छौं। ओके, अब आजको भिडियोमा म डिस्कस गर्न चाहन्छु। ओके, मैले आजको फर्स्ट पार्टमा चाहिँ 25 वटा क्वेशन लिएर तपाईहरुलाई डिस्कस गराउने छु। कृपया हाम्रो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। ओके, क्वेशन नम्बर 1 हामी स्टार्ट गर्दै छौं। क्वेशन नम्बर 1 मा के छ भन्दाखेरि चाहिँ व्हाट डु यु मीन बाइ युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट है। युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनेको के हो? हामी सबैलाई थाहा छ कि ग्रेभिटेशनल कन्स्टेन्ट इज डिफाइन्ड एज फोर्स अफ ग्रेभिटेशन बिट्विन टू बडिज having masses of 1 kg of each and separated by distance 1 meter. You can see in the figure there are two bodies. Each bodies have mass 1 kg and they are separated by distance of 1 meter. The force of gravitation produced in this case is gravitational constant, that is G. Okay, hence gravitational constant is nothing, it is just the gravitational force when two bodies having mass 1 kg and separated by distance 1 meter. Numerically its value equals to 6.67 into 10 power minus 11 Newton meter square per kg square. Sometime question may be asked as what do you mean by the value of universal gravitational constant is it? This means this value तपाईहरुलाई चाहिँ 6.67 into 10 power minus 11 भनेर दिएको छ। यसको मतलब के हो भनेर सोध्न सक्छ। You have to nothing to do. तपाईहरुलाई के गर्नु छैन, तपाईले खाली के गर्दिनु भन्दाखेरि चाहिँ 6.67 into 10 power minus 11 Newton force of gravitation between two bodies having masses of 1 kg each and separated by distance 1 meter. यो भनेको के भन्दाखेरि चाहिँ जब दुईवटा बडिजहरुको मास 1 kg छ र 1 मिटर डिस्टेन्सलाई सेपरेट गर्दाखेरि चाहिँ 6.67 into 10 power minus 11 न्यूटन फोर्स प्रोड्युस हुन्छ भनेको हो। ओके, अब हामी अर्को क्वेशन डिस्कस गरौँ। व्हाई द भ्यालु अफ एक्सेसन ड्यू टु ग्राभिटी एट सेन्टर अफ अर्थ इज 0? हाम्रो अर्थको सेन्टरमा के हुन्छ भन्दाखेरि चाहिँ जी को भ्यालु यानी कि एक्सेसन ड्यू टु ग्राभिटी को भ्यालु 0 हुन्छ। किन भनेर तपाईले सोधेको छ। यसमा हामीलाई फर्मुला थाहा छ कि कुनै पनि जस्तो हामी अर्थको सेन्टरबाट अलिअलि डेप्थ भित्र गयो भने हामीलाई जी को भ्यालु घट्दै जान्छ। त्यो फर्मुला हामीलाई यहाँ दिएको छ, हेर्नुस् त। जी प्राइम इक्वल्स टु 1 माइनस डी ओभर आर इन्टु जी। यो जी प्राइम भनेको हामी अर्थको तल गइसकेपछि त्यो ठाउँमा कति छ जी को भ्यालु भन्ने हुन्छ एक्सेसन ड्यू टु ग्राभिटी, र अन प्राइम जी भनेको चाहिँ एट द सर्फेस अफ अर्थमा कति छ त्यसको भ्यालु, दैट इज जी, and G prime is at the depth. Okay, and at the center of earth, अनि center of earth मा के हुन्छ भन्दाखेरि चाहिँ D equals to R हुन्छ। जस्तो तपाईहरु चाहिँ अर्थको सर्फेसबाट तल सेन्टरमा जानु भयो भने डेप्थ र R त इक्वल हुन जान्छ र हामीले D equals to R इन हामीले यो फर्मुलामा सब्स्टिट्युट गर्दाखेरि ओके, हामीसँग अर्को क्वेशन छ। राइट द रिलेसन बिट्विन एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड फलिङ अफ बडिज। कुनै पनि अब्जेक्टहरु फल हुँदाखेरि र एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग के रिलेसन छ त्यसको सम्बन्ध लेख भनेर भनेको छ। ओके, लेट्स स्टार्ट। यसमा चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ when the body falls under the action of gravity of any heavenly bodies with no air resistance है, एयर रेजिस्टेन्स र एयर रेजिस्टेन्स भएको र नभएको दुईटा केसहरु हामी डिस्क्राइब गर्छौं। पहिले एयर रेजिस्टेन्स छैन भनेर हामी फल कसरी हुन्छ त्यसलाई हेर्दै छौं है त।
It falls with an uniform acceleration equals to acceleration due to gravity of that bodies भनेछ है. This means that all bodies fall simultaneously at faster or slower rate depending upon the value of g in absence of air resistance. यसले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ तपाईँ जस्तो कि कुनै पनि बडीहरू फल भइरहेछ र एयर रेजिस्टेन्स छैन भने त्यो हेभनली बडिजको एक्सिलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति छ त त्यसमा डिपेन्ड भएर त्यो अब्जेक्ट फल हुन्छ. यदि त्यसको जी को भ्यालु धेरै छ भने मेबी एट फास्टर स्पिडमा पनि फल हुन सक्छ अथवा कम छ भने स्लोर स्पिडमा पनि कम हुन सक्छ. तर त्यो अर्थ सर्फेसमा अथवा त्यो जुपिटर सर्फेसमा अथवा त्यो हेभनली बडिजको सर्फेसमा त्यो त्यही स्पिडमा सेम स्पिडमा अथवा सेम स्पिडमा अथवा साइमल्टेनियसली सबै अब्जेक्टहरू एउटै स्पिडमा चाहिँ फल भइरहेको हुन्छन्. यसलाई एउटा एक्जाम्पल्सबाट बुझौँ है त. जस्तो कि फर एक्जाम्पल इफ बडी इज फलिङ अन अर्थ सर्फेस इन एब्सेन्स अफ एयर रेजिस्टेन्स, एयर रेजिस्टेन्स नभएको बेला एउटा अब्जेक्ट अर्थको सर्फेसमा फल भइरहेको छ है त. It falls at a speed of 9.8 meter per second in every 1 second. You know it, किनकि 9.8 meter per second square त यसको acceleration due to gravity को value. So that, but if the body is falling on surface of moon, it falls at a speed of 1.6 meter per second in every 1 second. भन्नुको मतलब यदि अर्थमा फल भइरहेछ भने सबै अब्जेक्टहरूले अल अब्जेक्टहरूले 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले स्पिड चेन्ज गर्दै भेलोसिटी चेन्ज गर्दै मुभ भइरहन्छन्. तर त्यही अब्जेक्टहरू मुनमा फल हुँदाखेरि चाहिँ 1 सेकेन्डमा 1.67 मिटर पर सेकेन्डले भेलोसिटी चेन्ज गर्दै फल हुने गर्छन् है सबै अब्जेक्ट्सहरू. भने मुनमा त स्लोअर भयो भने अर्थमा फास्टर भयो कम्प्यारेटिभली. अब हामी एयर रेजिस्टेन्स भएको कुरा गरौँ. नोट दैट इफ देयर इज एयर रेजिस्टेन्स द फल अफ बडी विल नट बी साइमल्टेनियस. साइमल्टेनियस हुँदैन किनकि एयर रेजिस्टेन्सले फललाई प्रभाव पर्छ. जस्तो कि दिस मिन्स हेभियर बडी विल फल एट फास्टर स्पिड व्हाइल लाइटर बडी विल फल एट स्लोअर स्पिड because the effect of air resistance is less on the heavier bodies and more in the lighter bodies. भन्नुको मतलब एयर रेजिस्टेन्स त अब्जेक्टको नेचरमा डिपेन्ड हुन्छ. त्यो कम्प्याक्ट अथवा हलुका छ कि गरुङ्गो छ कि अथवा कस्तो छ हुन्छ. जस्तो लाइटर बडी छ भने त्यसमा एयर रेजिस्टेन्स धेरै हुन्छ र त्यो स्लो फल भइरहेको हुन्छ. तर हेभियर बडी छ भने त्यसमा एयर रेजिस्टेन्स नेग्लिजिबली थोरै हुन्छ र त्यो चाहिँ फास्टर स्पिड यानी कि फ्री फल अथवा फास्टर स्पिडमा फल भइरहेको हुन्छ. यसलाई हामी एउटा एक्सपेरिमेन्टबाट बुझौँ कि क्विनाइन फिगर एक्सपेरिमेन्ट. इन द फर्स्ट फिगर there is air resistance, but in the second figure there is vacuum, no air resistance. In air resistance the quinine feathers are not simultaneously falling. Coin is falling at faster speed while feather is falling at slower speed. But in the vacuum quinine feathers are falling at same speed or simultaneously because there is no air resistance. Because in the vacuum there is a free fall. All objects fall at same speed if there is no air resistance with an acceleration equals to acceleration due to gravity of heavenly bodies. But if there is air resistance, then the fall of body will be different depending upon their body natures. Okay, next question. Next question like discuss गरौँ. Compare the value of acceleration due to gravity at the top of empty Everest to acceleration due to gravity at तराई रिजन भनेछ है. तराई रिजन र माउन्ट एभरेस्टमा एक्सेलेरेसन ड्यू टु ग्राभिटीको भ्यालु कस्तो हुन्छ त्यसलाई कम्पेयर गर भनेर भनेछ. ओके, सिन्स द टप अफ एम्प्टी एभरेस्ट इज लोकेटेड एट ग्रेटर डिस्टेन्स देन तराई रिजन भन्दा त एम्प्टी एभरेस्ट अग्लो स्थानमा छ फ्रम सेन्टर अफ अर्थ. सो द भ्यालु अफ एक्सेलेरेसन ड्यू टु ग्राभिटी इज लेस एट टप अफ एम्प्टी एभरेस्ट. एम्प्टी एभरेस्टमा जी को भ्यालु के हुन जान्छ, कम हुन जान्छ देन तराई रिजन बिकज जी इज इन्भर्सली प्रोपोर्सनल टु रेडियस स्क्वायर. दिस मिन्स दैट रेडियस बढ्यो अथवा सेन्टर अफ अर्थबाट यदि डिस्टेन्स बढ्यो भने जी को भ्यालु घट्छ, कम हुन्छ र रेडियसको भ्यालु कम भयो भने के हुन्छ भन्दाखेरि चाहिँ जी को भ्यालु बढ्दै जान्छ है त. यसरी इन्भर्सली प्रोपोर्सनल भएकोले चाहिँ टप अफ एम्प्टी एभरेस्टमा जी को भ्यालु कम हुन्छ र तराई रिजनमा जी को भ्यालु बढी हुन्छ. ओके, वी डिस्कस फर नेक्स्ट क्वेसन. द भ्यालु अफ एक्सेलेरेसन ड्यू टु ग्राभिटी इज नट सेम एट अल द प्लेस. वाइ
भनेको छ। जस्तो हामी अर्थको सम्पूर्ण प्लेसमा जस्तो तराई रिजनमा, हिल्ली रिजनमा, माउन्टेन रिजनमा जी को भ्यालु फरक फरक हुन्छ। त्यस्तो किन हुन्छ? वाइ सच ह्यापन भनेर तपाईहरुलाई क्वेशन सोधेको छ। ओके, यसको क्वेशनहरु चाहिँ हामी यसरी डिस्कस गर्न सक्छौं है त। सिन्स अर्थ इज नट पर्फेक्टली स्फेरिकल, हामी सबैलाई थाहा छ कि अर्थ पर्फेक्टली स्फेरिकल छैन। सो द डिफरेंट प्लेसेस आर लोकेटेड एट डिफरेंट डिस्टेंस भने जस्तो तराई रिजन चाहिँ कम डिस्टेन्समा छ, माउन्ट एभरेस्ट अग्लो स्थानमा छ, त्यस्तै अलग अलग ठाउँहरू चाहिँ अलग अलग डिस्टेन्समा लोकेटेड भएको छन् र जी चाहिँ त्यो डिस्टेन्समा इन्भर्सली प्रोपोर्सनल हुने भएको कारणले गर्दाखेरि चाहिँ द भ्यालु अफ एक्सेसन ड्यू टु ग्राभिटी इज नट सेम एट अल प्लेसेस भनेर हामी भन्न सक्छौं। ओके, अब हामी नेक्स्ट क्वेशनलाई डिस्कस गरौँ। बाई हाउ मच अमाउन्ट the force of gravitation between two bodies having same masses changes when distance between their center is doubled भनेछ। के भनेछ भन्दाखेरि चाहिँ दुईवटा बडीजहरु छ है, यसरी दुईवटा बडीजहरु छ। यदि यी दुईवटा बडीजहरुको डिस्टेन्स डबल गरिदिएछ र मास चाहिँ सेम हुन्छ भने तिनीहरु बीचको जो ग्राभिटेशनल फोर्स हुन्छ त्यो कतिले चेन्ज हुन्छ भनेर तपाईहरुले क्याल्कुलेट गर्नुपर्ने छ है त। ओके, हामी पहिले के गरौँ भन्दाखेरि चाहिँ यसरी दुईवटा बडीज कन्सिडर गरौँ जसको इक्वल मास एमएम कन्सिडर गरौँ है र तिनीहरुको डिस्टेन्स डी छ भनेर क्याल्कुलेट गरौँ। देन इन दिस केस द फोर्स अफ ग्राभिटेशन बिट्विन देम इज गिवन बाइ दिस फर्मुला F1 equals to G m1 m2 by d square. Here m1 and m2 are same, so we can write F1 equals to G mm over d square. Now let us do that. The distance between two bodies is double. In this case, we have double the distance. In first case, we have the distance d meter. Now we make it 2d meter. Then in this case, the gravitational value, gravitational force must be different. Let us consider that must be F2. So that we consider the value of gravitational force F2 equals to G m1 m2 by d square. Same formula, but we have to substitute the value in this case. Here the masses are same, so we put m1 and m2 equals to mm. But here distance d equals to 2d because distance is double, so we have put 2d instead of d here, and on opening 2d whole square we get 4d square. Hence F2 equals to G mm over 4d square. Now dividing F2 by F1, okay, we get F2 by F1 equals to 1 by 4 or F2 equals to 1 by 4 plus F1. Let's see. हेर्नुस् त, यदि हामीले डिस्टेन्सलाई डबल गर्दिनौ भने फोर्स त 1/4 ले घटेर जान्छ है, 1/4 अफ F1 हुन जान्छ। जस्तो यसले भनेको के हो भने जस्तो पहिलेको केसमा 20 न्यूटन फोर्स प्रोड्युस भयो भने डिस्टेन्स डबल गरिदिँदाखेरि चाहिँ कति न्यूटन फोर्स प्रोड्युस हुने रहेछ भन्दाखेरि चाहिँ 5 न्यूटन फोर्स प्रोड्युस हुने छ। 1/4 पहिलेको भन्दा 1/4 ले कम प्रोड्युस हुने रहेछ। ओके, दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन। तपाईहरुलाई यहाँ कहिलेकाहीँ डिस्टेन्स फरक गर्नुहोस्, मास फरक गर्नुहोस्, क्वेशन मे बी आस्क्ड इन डिफरेंट वेज बट द प्रोसिजर इज सेम। यू कैन फॉलो दिस प्रोसिजर। Okay, next question. Prove that G is independent of mass of body. अब हामीले के गर्न चाहँदाखेरि चाहिँ here G is acceleration due to gravity जो चाहिँ mass of body सँग independent हुन्छ भनेर हामीलाई प्रुभ गर्नु छ। त्यसको लागि हामी एउटा अर्थलाई कन्सिडर गरौँ है। Consider the earth of mass m and radius r as shown in figure. Also suppose mass of body m is on the surface of earth. एउटा सानो बडी जो चाहिँ अर्थको सर्फेसमा हामीले कन्सिडर गर्यौं है। अब हेर्नुहोस् त, यो मास सानो बडी जसको मास स्मल एम र ठुलो अर्थ जसको मास क्यापिटल एम छ, तिनीहरुमा त ग्राभिटेशनल फोर्स प्रोड्युस हुन्छ, एकले अर्कोलाई अट्र्याक्ट गर्छन्। वी क्यान राइट द ग्राभिटेशनल फर्मुला एज Gf equals to G times m by r square. अगेन यदि यो अर्थको एक्सेलेरेसन ड्यू टु ग्राभिटी G छ भने त्यो बडीमा कति वेट एक्ट हुन्छ, हामीलाई वेटको फर्मुला थाहा छ mg भने वेट इक्वल्स टु mg, दैट इज इक्वेसन 2। अब हेर्नुहोस् यो वेट र फोर्स माथिको फोर्स इक्वेसन 1 र इक्वेसन 2 ले सेम फोर्सलाई रिप्रेजेन्ट गर्छन्। किनभने जस्तो कि अर्थले सानो बडी स्टोन अथवा कुनै पनि बडीलाई अट्र्याक्ट गर्छ, तर
स्टोन अथवा कुनै पनि बडीले अर्थलाई अट्याक त गर्छ बट द्याट फोर्स इज सो स्मल so that weight equals to gravitational force. In this case, we can equate F and W. When equating them, we get Gmm by R square equals to mg. And here the small m get cancelled. And finally, you get G equals to Gmm over R square. कहिलेकाहीँ तपाईहरुले क्वेशन कसरी पनि सोध्न सक्छ भने प्रुभ दैट G equals to Gm over R square भनेर पनि प्रुभ गर्न सक्छ। यसको लागि तपाईहरुले यही नै प्रोसिजर फलो गर्नुपर्ने हुन्छ है त। अब यो फर्मुलामा हेर्नुहोस् त, हियर G is constant, M is constant, so that G is inversely proportional to R square. G चाहिँ R मा मात्रै डिपेन्ड भइरहेको छ, न M मा डिपेन्ड छ, न अरु भ्यालुमा डिपेन्ड छ। It's only depend upon distance from the center. Hence, G only depends upon R, which proves that G is independent of mass of body. त्यसैले ठूलो ढुङ्गा होस् या सानो ढुङ्गा होस्, त्यो एउटै स्पिडमा फल हुन्छ, त्यसको मासमा डिपेन्ड हुँदैन। दिस मिन्स दैट ओके। नेक्स्ट क्वेशन हामी डिस्कस गरौँ। व्हाट इज द एपरेन्ट वेट अफ व्हाट इज द एपरेन्ट वेट अफ बडी ड्युरिङ इट्स फ्री फल? फ्री फल भनेको के हो भन्दाखेरि चाहिँ द फल इन व्हिच बडी ओन्ली फल्स एक्सेसन ड्यू टू ग्राभिटी, मतलब ग्राभिटीको पिछिन्छ मात्रै बडी फल हुन्छ अथवा एयर रेजिस्टेन्स छैन भने त्यस्तोलाई फ्री फल भन्छौं। ओके, हामी यसरी गर्न सक्छौं है। द एपरेन्ट वेट अफ फलिङ बडी इज इक्वल्स टु 0 बिकज ड्युरिङ फ्री फल बडी फल्स एट एक्सेलेरेसन ड्यू टू ग्राभिटी इक्वल्स टु एक्सेलेरेसन। दैट इज व्हाई नेट वेट एक्टिङ अन अ बडी इज 0। जस्तो हामी फर्मुला हामीलाई थाहा छ कि W apparent equals to mg minus ma। अब फ्री फलमा त a र g इक्वल्स हुन्छन्, हामी a र g को भ्यालु a को ठाउँमा g को भ्यालु राख्यौं भने mg minus mg हुन्छ। हेन्स apparent weight equals to 0। ओके, अब नेक्स्ट क्वेशन, राइट एनी 3 कन्डिसन इन व्हिच बडी फल्स वेटलेसनेस। वेटलेसनेस फल हुने 3वटा कन्डिसन। इट इज सो मच इजी। तपाईहरुले थाहा पाउनुपर्ने कुरा के छ भने बडी कतिखेर वेटलेसनेस हुन्छ। यदि कुनै पनि बडीमा नर्मल फोर्स अथवा त्यो बडीलाई फिल हुने कुनै पनि वेट एक्ट भइरहेको छैन भने देन द बडी इज इन वेटलेसनेस। ओके, नेट वेट 0 हुनु पर्यो। 3 कन्डिसन इन व्हिच बडी फिल्स वेटलेसनेस आर ड्युरिङ फ्री फल, वी प्रूभ एबोव। एट सेन्टर अफ अर्थ, एट सेन्टर अफ अर्थमा g को भ्यालु 0 हुन्छ, जसले गर्दाखेरि त्यसको एपरेन्ट वेट पनि 0 हुन्छ। इनसाइड एयरक्राफ्ट्स है, इनसाइड एयरक्राफ्ट पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ नेट फोर्स अथवा कुनै पनि एयरक्राफ्ट भित्र भएको मान्छेहरु अथवा कुनै पनि बडीमा नर्मल फोर्स लाग्दैन। त्यो कारणले गर्दाखेरि त्यहाँ जो नेट वेट हुन्छ दैट इज 0। हेन्स इनसाइड एयरक्राफ्ट्स इन अ स्पेस द बडी फिल्स वेटलेसनेस। Next question, what is the difference between fall of parachute on the surface of moon and on the surface of earth? Okay, अर्थमा प्यारासुट कसरी फल हुन्छ र मुनमा कसरी फल हुन्छ यसको बारेमा डिफरेन्स लेख भनेर भनिन्छ है। अब हामी सबैलाई थाहा छ कि on the surface of earth the parachute falls with uniform velocity in downward direction। हामी सबैलाई थाहा छ कि अर्थमा प्यारासुट एउटा युनिफर्म कन्स्टेन्ट स्पिडमा फल हुन्छ, किनकि because the air resistance on large surface of parachute equals to downward gravity। तलबाट लाग्ने एयर रेजिस्टेन्स र माथिबाट लाग्ने ग्राभिटी के हुन्छ, इक्वल हुन जान्छ हैन। इक्वल भइसकेपछि त्यसमा त नेट फोर्स 0 हुन्छ। तलबाट लाग्ने फोर्स र माथिबाट लाग्ने फोर्स त इक्वल भयो भने त नेट फोर्स 0 भयो। नेट फोर्स 0 हुँदाखेरि एक्सेलरेसन हुँदैन। एक्सेलरेसन नहुनु भनेको त 0 एक्सेलरेसन भनेको त युनिफर्म भेलोसिटीको कन्डिसन हो। त्यसैले अर्थको सरफेस प्यारासुट अर्थमा प्यारासुट युनिफर्म भेलोसिटी फल हुन्छ। तर हामीले मुनमा फल गराउँदाखेरि अब मुनमा त एयर छैन हैन, मुनमा एयर नभएको कारणले गर्दाखेरि चाहिँ प्यारासुट फल हुँदा त्यो केसँग फल हुन्छ भन्दाखेरि चाहिँ मुनको एक्सेलरेसन ड्यू टु ग्राभिटीमा डिपेन्ड भएर त्यो फल हुन्छ। यानी कि द फल अफ प्यारासुट इज नट पोसिबल इन मुन। The parachute may fall in any direction here and there। Okay, this is the difference between fall of parachute on moon and earth। Next question, write the value of G at the
पोल एन्ड इक्वेटर विथ रिजन्स भनेछ। ओके, कति हुन्छ भनेर तपाईहरुले देखाउनु पर्ने छ। अब हेर्नुहोस्, यो एउटा अर्थ हो, यो अर्थको इक्वेटोरियल डिस्टेन्स धेरै छ, पोल डिस्टेन्स कम छ भने हामीलाई थाहा छ जी इन्भर्सली प्रोपोर्सनल टु रेडियस स्क्वायर है। रेडियस स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, मतलब आर को भ्यालु कम भयो भने जी बढी हुन्छ र आर को भ्यालु बढी भयो भने जी कम हुन्छ। त्यसैले पोलमा जी को भ्यालु म्याक्सिमम हुन्छ है, हेन्स र इक्वेटरमा जी को भ्यालु मिनिमम हुन्छ। यहाँ त्यही लेखेको, द भ्यालु अफ जी इज मिनिमम 9.78 मिटर पर सेकेन्ड स्क्वायर एट इक्वेटर एन्ड maximum g equals to 9.83 meter per second square at pole because polar radius is less than the equatorial radius भनेर भनेको छ। नेक्स्ट क्वेशन डिस्कस गरौँ। द वेट अफ अब्जेक्ट डिक्रिजेस अन कोल माइन वाइ। तपाईहरुले यो भनेको के भन्दाखेरि चाहिँ कोल माइन गर्दाखेरि त हामीले अर्थको भित्र पल पारेर अथवा खाडल खनेर भित्र जानुपर्छ। भित्र जाँदाखेरि वेटहरु डिक्रिज हुन्छ किन भनेर तपाईहरुलाई क्वेशन सोधेको छ है त। मैले अगाडिको फर्मुला लिए जी प्राइम इक्वल्स टु 1 माइनस टी बाई आर इन्टु जी। यो भनेको के भन्दाखेरि चाहिँ यो अर्थको सर्फेस हो है, यो रेडियस हो र यो अर्थको सर्फेसबाट तपाई कति तल जानुभयो त, डी डिस्टेन्समा तल जानुभयो भने यो यहाँसम्म जानुभयो भने यहाँनिर जी एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ, दिस इज गिवन बाई दिस फर्मुला जी प्राइम इक्वल्स टु 1 माइनस टी बाई आर इन्टु जी। ओके, अब हेर्नुहोस् त, तपाईहरु जति तल जानुभयो डी को भ्यालु के हुन्छ, बढ्दै जान्छ। मतलब यहाँसम्म गयो भने अलि कम डेप्थ, यहाँसम्म भने कम डेप्थ, जति तल डेप्थ जानुभयो डी को भ्यालु बढ्दै गयो। डी को भ्यालु बढ्दै जाँदाखेरि आर त फिक्स छ, आर फिक्स छ भने यसलाई डिभाइड गर्दाखेरि यो के हुन्छ, लेस देन समथिङ आउन जान्छ है। ओके, अनि यस्तो हुँदाखेरि चाहिँ यो भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ घट्न थाल्छ है। हियर द भ्यालु अफ जी डिक्रिजेस एन्ड डी इन्क्रिजेस। जब डी बढ्दै जान्छ तब जी को भ्यालु के हुन्छ, यसको भ्यालु घट्दै जान्छ किनभने 1 बाट त सबट्र्याक्ट गरिराखेको छ, 1 माइनस छ भने 1 बाट घट्दै जाने हो। त्यसैले जी को भ्यालु घट्दै जाँदाखेरि अब वेट त हामीलाई थाहा छ कि वी नो वेट क्यान बी रिटन एज m इन्टु जी, जी प्राइम, किनकि हामी अहिले वेट यहाँनिर क्याल्कुलेट गर्दैछौँ, सो द्याट जी प्राइम। यदि हामीले अर्थको सर्फेसमा क्याल्कुलेट गर्ने भए हामी के लेख्थ्यौँ, एम इन्टु जी लेख्थ्यौँ है। अब जी घटेको कारणले गर्दाखेरि वेट पनि घट्ने भयो, सो द्याट तपाईहरु जति कोइल माइनको तल जानुहुन्छ वेट के हुन्छ त, घट्दै जान्छ। ओके, अब हामी नेक्स्ट क्वेसन जाउँ। द सैटेलाइट डज नट नीड एनी एनर्जी टु रिभल्भ अराउन्ड द अर्थ वाइ। अब एउटा अर्थको वरिपरि सैटेलाइट घुमिरहेको छ भने किन एनर्जी चाहिँदैन भनेर तपाईहरुलाई क्वेशन सोधेको छ। यसको एन्सर हामी कसरी भन्न सक्छौं भन्दाखेरि चाहिँ बिकज फर सैटेलाइट द नेसेसरी सेन्ट्रिपिटल फोर्स रिक्वायर्ड टु मूव अन अ सर्कुलर अर्बिट अराउन्ड द अर्थ इज ब्यालेन्स बाइ द ग्राभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड मून। जस्तो कि एउटा सैटेलाइट अर्थको वरिपरि घुमिरहेको छ भने त्यो वरिपरि घुम्नको लागि चाहिने जो फोर्स हुन्छ that is given by the gravitational force between satellite and moon, so that this does not require any extra energy to revolve around the earth. Okay, this is sorry यहाँनिर अलिकति मिस्टेक भएको छ। this is the gravitational force between earth and satellite, not moon. Okay, this is something typing mistake, sorry for this. Okay, next question. Okay, this is very important question and from 2 lesson pressure. Calculate the force of piston P2 in the given figure भनेको छ है। यहाँ दुईवटा पिस्टन छ, यो पिस्टन P1 हो, यो पिस्टन P2 हो र तपाईहरुलाई के गरेको छ भन्दाखेरि चाहिँ यसमा 100 केजी मास भएको एउटा अब्जेक्ट राख्दाखेरि यसमा कति फोर्स हुन्छ त्यो क्याल्कुलेट गर्नुपर्ने छ। दिस इज हाइड्रोलिक प्रेस। ओके, हियर पिस्टन P1, लेट्स क्याल्कुलेट दिस। ओके, हियर फर पिस्टन P1 यसको एरिया कति छ, A1 मानौ त्यसलाई 1 सेमी स्क्वायर छ। अब यसमा 100 केजी मास राख्दाखेरि फोर्स कति लाग्छ त, फोर्स मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी mg गर्यो भने हामी फोर्स फाइन्ड आउट गर्न सक्छौं। 100 इन्टु 10 गर्दाखेरि 1000 न्यूटन फोर्स लागेको छ है। यसमा 1000 न्यूटन फोर्स लाग्दाखेरि अब यो पिस्टनमा कति फोर्स हुन्छ त्यो तपाईहरुले क्याल्कुलेट गर्नुपर्ने छ। र फर पिस्टन P2
This area is A2 mano, that is 5 cm square, and F2 equals to what? Using principle of hydraulic machine को principle बाट हामीलाई के थाहा छ भने F2 by F1 equals to A2 by A1. We know this formula. Now F2 equals to A2 by A1 into F1. Okay, we have cross multiplied. Now put the values of A2, A1 and F1. Then you get F2 equals to 5000 Newton. Okay, कति प्रोड्युस भयो त? यसमा 5000 न्यूटन फोर्स प्रोड्युस हुने रहेछ। यसमा 1000 न्यूटन फोर्स लाग्दाखेरि 5000 न्यूटन फोर्स, हेर्नुस् त कति धेरै फोर्स मल्टिप्लाइड भएको छ। त्यसैले हामी यसलाई के भन्छौं भन्दाखेरि चाहिँ फोर्स मल्टिप्लायर पनि भन्छौं। अब नेक्स्ट क्वेशन डिस्कस गरौँ है त। The iron nail sinks on water, but ship made of iron floats on water. Why? एउटा फलामको किला चाहिँ पानीमा डुब्छ, तर फलामबाट बनेको जहाज चाहिँ पानीमा तैरिन्छ। किन? है, यो चाहिँ फ्लोटेसन लमा काम गर्छ। हामीलाई थाहा छ कुनै पनि अब्जेक्टलाई फ्लोट हुनको लागि त्यसले आफ्नो वेट अनुसारको वाटरको वेटलाई डिस्प्लेस गर्नुपर्छ। सिन्स फर अब्जेक्ट टु फ्लोट on liquid, it should displace the liquid equals to its own weight. हेर्नुस् त, फलामको किलाले आफ्नो वेट अनुसारको लिक्विडलाई डिस्प्लेस गर्न सक्दैन है। हेयर आइरन कुड नट डिस्प्लेस द वाटर इक्वल्स टु इट्स ओन वेट। तर हामी डिजाइन, तर सिपलाई यसरी डिजाइन गरेको हुन्छ कि जस्तो त्यो भित्र हावा भरेर अथवा धेरै ग्यापहरू बनाएर सिपलाई यसरी डिजाइन गरेको हुन्छ कि in such a way that it can displace the water equals to its own weight. आफ्नो वेट अनुसारको लिक्विड डिस्प्लेस गर्न सक्ने गरी यसलाई के गरेको हुन्छ, डिजाइन गरेको हुन्छ। सो दैट ship float, nail sinks. Next question, write any name of two instrument based on Pascal law, Archimedes law, flotation law. है, धेरै जना यसमा कन्फ्युज हुन्छन्। पास्कल लमा सरी आर्किमिडिज ल र फ्लोटेसन लमा मैले सिम्प्लिफाई गरेर तपाईहरुलाई दिएको छु। पास्कल लमा बेस्ड हुने भनेको हाइड्रोलिक ब्रेक, हाइड्रोलिक ग्यारेज लिफ्ट, हाइड्रोलिक मसिनसँग रिलेटेड तपाईहरु जे पनि लेख्न सक्नुहुन्छ। त्यस्तै आर्किमिडिज लमा बेस्ड भएको सबमेरिन शिप है, सबमेरिन चाहिँ आर्किमिडिज लमा काम गर्छ। त्यस्तै फ्लोटेसन लमा चाहिँ हाइड्रोमिटर, हाइड्रोमिटर चाहिँ आर्किमिडिज लमा काम गर्दैन, हाइड्रोमिटर चाहिँ फ्लोटेसनमा काम गर्छ है। अर्को हट एयर बलुन छ, हट एयर बलुन चाहिँ दुईटैमा काम पनि लेख्न सक्नुहुन्छ, आर्किमिडिजमा पनि फ्लोटेसनमा पनि। ओके, नेक्स्ट क्वेशन, प्रुभ दैट हाइड्रोलिक मसिन इज फोर्स मल्टिप्लायर। अब त्यसको लागि हामीले के गरौँ भन्दाखेरि चाहिँ एउटा हाइड्रोलिक मसिन, हाइड्रोलिक प्रेसलाई कन्सिडर गरौँ है। कन्सिडर हाइड्रोलिक मसिन हैविङ पिस्टन P1 विथ surface area A1 and piston P2 with surface area A2. Okay, and suppose F1 force is applied on piston P1 and F2 force is produced on piston P2. Then according to Pascal's law, यसमा लाग्ने प्रेसर र यसमा लाग्ने प्रेसर त इक्वल हुन्छ। हेन्स प्रेसर एट पिस्टन P1 इक्वल्स टु प्रेसर एट पिस्टन P2। हामी सबैलाई थाहा छ प्रेसर भनेको के हो, फोर्स अपन एरिया। ओके, भने यसमा लाग्ने प्रेसर कति हो त, यसमा लगाएको फोर्स अपन यसको सर्फेस एरिया A1, त्यही लेख्यौं है हामीले। F2 by A2 equals to F1 by A1 and F2 equals to A2 by A1 into F1. Okay, since A2 is greater than A1, हेर्नुहोस् त A2 के छ, A2 चाहिँ A1 भन्दा बढी छ है। A2 चाहिँ A1 भन्दा बढी छ भने A2 लाई A1 ले डिवाइड गर्दाखेरि के हुन्छ, 1 भन्दा बढी आउँछ। 2 3 4 जति पनि आउन सक्छ। 2 3 4 आयो भने त हेर्नुहोस् त के हुन्छ, F2 इक्वल्स टु मानौ 3 आयो भने F2 इक्वल्स टु 3F1 हुन्छ। F1 मा जति लगाएको छ त्यो त्यसको 3 टाइम्स ले बढेर F2 मा आउँछ। भने यसले के देखाउँछ त भन्दाखेरि चाहिँ हाइड्रोलिक मसिन इज फोर्स मल्टिप्लायर। एक्चुअली यू हैव टु प्रूव दिस फर्मुला। ओके, दिस इज सो सिम्पल, just logical. Next, define up stroke and down stroke in hand pump है। hand pump मा up stroke र down stroke भनेको के हो डिफाइन गर्नुपर्ने छ। तपाईहरुले डिस्क्राइब द वर्किङ मेकानिजम अफ hand pump भन्यो भने यी दुईवटा प्रोसेसलाई डिफाइन गर्नुपर्छ। यति लेख्दा दैट्स इनफ आन्सर। हेर्नुस् त यो हाइड्रोलिक सरी वाटर पम्प हो। यो वाटर पम्पमा दुईवटा भल्भ हुन्छ, एउटा फुट भल्भ हुन्छ जसलाई हामी ब्यारेल भल्भ पनि भन्छौं,
अर्को पिस्टन भल्भ हुन्छ जो चाहिँ यहाँ माथि हुन्छ है। अब हामी अप स्ट्रोकलाई डिफाइन गरौँ। अप स्ट्रोक इज अ कन्डिसन इन व्हिच वाटर कम्स इन्टु ब्यारेल फ्रम वेल भनेछ है। के भनेछ भन्दाखेरि चाहिँ यो तल वेलबाट यो ब्यारेलमा यो जो सिलिन्डर छ यसमा पानी आउने कन्डिसन जुन छ दिस इज कल्ड अप स्ट्रोक when handle is lifted down भनेको छ है। दिस इज बिकज पिस्टन भल्भ इज क्लोज एन्ड ब्यारेल भल्भ इज ओपन। जस्तो तपाईले के गर्नुभयो यसलाई डाउन गर्नुभयो है। यो ह्यान्ड पम्पको जो रड छ यो ह्यान्ड पम्पलाई डाउन गर्नुभयो भने यो पिस्टन त माथि जान्छ। पिस्टन माथि गयो भने यस के हुन्छ यतानिरको प्रेसर कम हुन थाल्छ है। प्रेसर कम भयो भने यो भल्भ खुल्छ यो भल्भ बन्द हुन्छ भने यहाँबाट पानी के हुने भयो त यो ब्यारेलमा आउने भयो। दिस इज कल्ड अप स्ट्रोक। व्हाट इज डाउन स्ट्रोक? It is a condition in which water comes out from the outlet when its handle is lifted up. This is because piston valve is open and barrel valve is closed. अब तपाईले के गर्नुभयो यसलाई माथि गर्नुभयो। when handle is lifted up, handle lifted up गर्दाखेरि यो के हुन्छ त यो पिस्टन तल आउँछ। पिस्टन तल आयो भने यसमा बढी प्रेसर लाग्छ। बढी प्रेसर लाग्यो भने यो भल्भ के हुन्छ ब्यारेल भल्भ बन्द हुन्छ है। ब्यारेल भल्भ बन्द हुन्छ क्लोज हुन्छ र यो पिस्टन भल्भ खुल्छ। पिस्टन भल्भ खुल्यो भने यहाँ जम्मा भएको पानी यहाँ माथि हुँदै के हुन्छ यहाँबाट बाहिर आउँछ। दिस इज कल्ड डाउन स्ट्रोक। त्यसैले डाउन स्ट्रोकमा बाहिर पानी आउँछ भने अप स्ट्रोकमा यो वेलबाट यो ब्यारेलमा पानी आउँछ। दिज आर द टु कन्डिसन इन ह्यान्ड पम्प। ओके, तपाईहरुले यसको वर्किङ मेकानिजम लेखौ भने यो दुईटै लेख्नु पर्छ। नेक्स्ट यो एउटा तपाईहरु एनिमेसन पनि हेर्न सक्नुहुन्छ। हेर्नुस् है कसरी यो तल गर्दाखेरि यो खुलिराछ र माथि गर्दाखेरि यो खुलिराछ हैन। यो तपाईहरुले एनिमेसनहरु हेर्न सक्नुहुनेछ। नेक्स्ट क्वेशन हामी डिस्कस गरौँ। व्हाट इज टोरिसेली भ्याक्युम? टोरिसेली भ्याक्युम भनेको के हो है? टोरिसेली भ्याक्युम भनेको it is a vacuum created in the tube of mercury barometer. Simply it's a very simple. जस्तो यो मर्करी ब्यारोमिटर हो। मर्करी ब्यारोमिटरमा एउटा ट्युब हुन्छ वाटर ग्लास ट्युब हुन्छ। यो ग्लास ट्युबमा यहाँसम्म मर्करी लेभल राइज भयो भने यहाँ एउटा भ्याक्युम बन्छ। दिस भ्याक्युम इज कल्ड टोरिसेली भ्याक्युम because this is first introduced by Torricelli. Okay, next question. This is very important question, right? The different weight of piece of stone in different medium, air, water and salt water are given. Answer the following question. Which should be water, air and salt solution? Why? यो तीनटै स्टोन नै हो तर यसलाई डिफरेंट मिडियममा राख्दा त्यसको वेट कति हुन्छ यहाँ दिएको छ। ओके, अब तपाईहरुले फाइन्ड आउट गर्नुपर्ने छ कि ए कुन मिडियममा राखेको छ, बी कुन मिडियम हो, सी कुन मिडियम हो। त्यस्तै नेक्स्ट क्वेशन छ, इफ द वेट अफ 1 kg मास इन एयर इज 10 न्यूटन, मानौ 1 kg मास को वेट 10 न्यूटन छ भने त्यो स्टोन को मास कति हुने रहेछ। फाइन्ड द मास अफ वाटर डिस्प्लेस बाइ पिस अफ स्टोन। यो स्टोनले कति वाटर डिस्प्लेस गर्यो त्यसको मास फाइन्ड आउट गर्नुपर्ने छ। अब हेर्नुस् हामी सबैलाई थाहा छ कि जब तपाईहरु वाटरमा सल्ट थप्नुहुन्छ त्यसको डेन्सिटी बढ्छ। डेन्सिटी बढ्यो भने अपथ्रस्ट पनि बढ्छ है। अपथ्रस्ट बढी हुनु भनेको तलबाट फोर्स बढी लाग्नु भने त्यसको जो वेट हुन्छ एकदमै कम हुन्छ। सल्ट वाटरमा वेट मेजर गर्दाखेरि कुनै पनि अब्जेक्टको एकदमै थोरै हुन्छ। अनि एयरमा सबभन्दा धेरै वेट हुन्छ किनकि ग्राभिटी लागिरहेको हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ एयरमा सबभन्दा हाईएस्ट वेट हुन्छ र वाटरमा चाहिँ सल्ट वाटर भन्दा कम हुन्छ, सरी सल्ट वाटर भन्दा बढी हुन्छ र एयर भन्दा कम हुन्छ। ओके, हियर ए इज सल्ट वाटर एज इट हैज द लिस्ट वेट। सबभन्दा कम वेट भएको सल्ट वाटर हुन्छ। त्यस्तै बी इज एयर किनकि बी सबभन्दा बढी वेट छ त्यसैले त्यो चाहिँ एयर हुनुपर्छ र सी चाहिँ मिडियम वेट भएकोले सी मस्ट बी द नर्मल वाटर भनेर हामी लेख्न सक्छौं। ओके, नेक्स्ट क्वेशन बी मा के भनेछ भने 1 kg मास को 10 न्यूटन वेट हुन्छ है। त्यसैले वी क्यान राइट वेट अफ 1 kg मास अफ स्टोन इक्वल्स टु 10 न्यूटन और वी क्यान राइट 10 न्यूटन वेट हैज मास 1 kg। मैले रिभर्स गर्दिए जस्ट 1 kg को 10 न्यूटन छ भनेर 10 न्यूटनमा 1 kg छ भन्ने हो।
अब हामीले 1 न्यूटन निकाल्नु 1 न्यूटनमा त्यसको मास कति रहेछ 1 न्यूटन वेट हैज मास इक्वल्स टु 1/10 केजी अब हामी हेर्नु छ वेट अफ स्टोन इन एयर कति छ 20 न्यूटन हामीले 1 न्यूटनमा 1/10 छ भने 20 न्यूटनमा 1/10 इन्टु 20 गर्दाखेरि चाहिँ 2 केजी आएको छ ओके अब हामी थर्ड क्वेशनलाई डिस्कस गरौँ सी क्वेशन नम्बर फाइन्ड द मास अफ वाटर डिस्प्लेस बाइ पिस अफ स्टोन यो स्टोनले कति मास अफ वाटर डिस्प्लेस गर्छ त्यसको लागि हामीले के गर्नु पर्यो अपथ्रस्ट निकाल्नु पर्यो अपथ्रस्ट भनेको त वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर गर्नुपर्छ है त्यही गरेर हामीले वेट अफ वाटर डिस्प्लेस कति निकाल्यौं 20 न्यूटन माइनस 17 न्यूटन दैट इज 3 न्यूटन यो 20 न्यूटन एयरमा हो 17 न्यूटन वाटरमा हो भने एयरबाट वाटरमा हाल्दाखेरि 3 न्यूटन त बाहिर गएछ भने दैट इज द वेट अफ वाटर डिस्प्लेस सिन्स वेट इक्वल्स टु mg or m equals to w by g w means 3 newton here and g is acceleration due to gravity which is 10 generally on earth's surface so 3/10 equals to 0.3 kg next question 21 this is also very much important question you have to understand this clearly study the given figure and answer the following question भनेको छ है what is the upthrust acting on the stone immersed in water यहाँ के छ भन्दाखेरि चाहिँ एउटा ढुङ्गा छ यो ढुङ्गाको वेट एयरमा मेजर गरेको छ एयरमा मेजर गर्दाखेरि 20 न्यूटन छ अब यही ढुङ्गालाई पानीमा राखेको छ र फेरि वेट मेजर गरेको छ त्यसो गर्दाखेरि वेट कति देखेको छ 15 न्यूटन एयरमा 20 न्यूटन पानीमा राख्दा 15 न्यूटन मात्रै भयो 5 न्यूटन त कहाँ गएछ भन्दाखेरि चाहिँ यसले केही पानीलाई डिस्प्लेस गरेछ जो चाहिँ यहाँ बाहिर आएछ दिस इज डिस्प्लेस लिक्विड जसको वेट तपाईहरुले क्याल्कुलेट गर्नुपर्नेछ दिस इज द वेट ओके हियर upthrust acting on a stone equals to weight in air minus weight in liquid एयरमा कति छ 20 न्यूटन आइन लिक्विडमा राख्दाखेरि कति छ 15 न्यूटन thus 20 न्यूटन minus 15 न्यूटन equals to 5 न्यूटन ओके यहाँ चाहिँ 5 न्यूटन हो यहाँ 8 न्यूटन लेखेको रहेछ आई एम सरी फर दिस दिस इज द 5 न्यूटन नेक्स्ट क्वेशन नेक्स्ट on which principle does the given experiment work कुन प्रिन्सिपलमा यसले काम गर्छ भनेको छ obviously Archimedes प्रिन्सिपलमा काम गर्छ यसको स्टेटमेन्ट पनि लेख भनेको छ you can write yourself Archimedes प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि अब्जेक्टलाई लिक्विडमा पार्शियली अथवा फुल्ली इमर्ज अथवा डुबाउँदाखेरि त्यसले तलबाट लाग्ने एउटा अपथ्रस्ट एक्सपिरियन्स गर्छ जो चाहिँ यसले डिस्प्लेस गरेको लिक्विडको वेटसँग इक्वल हुन्छ भनेर भनेको छ you can write that yourself now next question see what is the mass and weight of the stone in air अब एयरमा यसको मास कति होला यो स्टोनको र यसको वेट कति होला वेट त यु क्यान obviously find that is 20 newton and to find mass we use the formula weight equals to mg hence m equals to w over g or on substituting the all values you get mass equals to 2 kg next question sir in the given figure which vessels exerts more pressure at bottom why भनेको छ है यो दुईवटा भेसल्सहरु दिएको छ एउटाको सरफेस एरिया धेरै छ अर्कोको सरफेस एरिया सानो छ यसमा पानी धेरै छ यसमा पानी थोरै छ ओके तर यसमा पानीको लेभल धेरै छ डेप्थ धेरै छ यसमा पानीको डेप्थ कम छ भने कसले प्रेसर बढी एक्जर्ट गर्छ द क्वेशन इज आस्क्ड ओके नेक्स्ट यसको आन्सर के हुन्छ हियर भेसल इन फिगर बी विल एक्जर्ट मोर प्रेसर एट बटम because the depth of water in B is more than that of A as P equals to SdG more the depth of liquid more will be the liquid pressure हेर्नुस् को वाटर प्रेसर नाप्ने फर्मुला के हो SdG हो अहिले D त सेम छ वाटरको डेन्सिटी 1000 kg मीटर सरी पर मिटर क्यूब अनि G 9.8 अथवा 10 कन्स्टेन्ट छ तर भ्यारी के मात्रै छ त डेप्थ अफ लिक्विड हो यसमा डेप्थ कम छ त्यसैले प्रेसर कम हुन्छ यसमा डेप्थ धेरै छ त्यसैले यसले एक्जर्ट गर्ने प्रेसर के हुन्छ धेरै हुन्छ thus figure B vessel will exert more pressure than figure A vessels भनेर हामी भन्न सक्छौं नेक्स्ट क्वेशन छ how salt water and normal water are different regarding density salt water normal water को डेन्सिटी सँग के सम्बन्ध छ भन्दाखेरि चाहिँ salt water को डेन्सिटी धेरै हुन्छ
नर्मल वाटर भन्दा। ओके, डेन्सिटी बढी भयो भने अब थ्रस्ट पनि बढी हुन्छ अभियसली। यसलाई हामी एउटा यो एक्सपेरिमेन्टबाट जस्टिफाई गर्न सक्छौँ। जस्तो हेर्नुहोस् त, सल्ट वाटरमा एक फ्लड भएको छ। किन? सल्ट वाटरले यसको डेन्सिटी बढाइदिन्छ। डेन्सिटी बढ्यो भने बढी अफ थ्रस्ट लाग्छ, त्यो कारणले गर्दाखेरि यसमा के हुन्छ, यो फ्लड भएको छ। तर नर्मल वाटरमा एक सिङ्क भएको छ, डुबेको छ। यस्तो किन भन्दाखेरि चाहिँ नर्मल वाटरको डेन्सिटी कम हुन्छ है, त्यो कारणले गर्दाखेरि चाहिँ दिस हेज फ्लटेड, सरी सिङ्क्ड। Now next question, the hole at bottom of ship is more dangerous than side. Why? भने जस्तो यो एउटा सिप छ, यो सिपको यहाँ साइडमा होल भन्दा बटममा होल डेन्जरस हुन्छ। किन भनेछ, जब बटममा होल हुन्छ, बटम होल भनेको यहाँ तल पिचमा भएको होल, सिन्स होल एट बटम इज एट ग्रेटर डेप्थ विथ रेस्पेक्ट टु साइड होल। जस्तो यहाँ होल हुनु भनेको त यहाँ त धेरै तल हो, तर बटममा भएको होल धेरै तल छ, डेप्थमा छ। डेप्थमा भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ वाटर फ्रम सी विल कम्स एट फास्टर स्पिड, एकदमै जोड जोडका अथवा चाँडो चाँडो पानी त्यो सिपभित्र आउँछ। त्यसो भयो भने त्यो पानीले त्यो सिपमा धेरै प्रेसर एक्ट गर्छ र चाहिँ सिप चाहिँ डुब्न सक्ने सम्भावना हुन्छ। द्याट्स वाइ दिस ह्यापन्स। सिन्स होल एट बटम इज एट ग्रेटर डेप्थ विथ रेस्पेक्ट टु द साइड होल, so water enters into ship from bottom hole at greater speed than that of side one. That's why more water pressure at bottom of ship, and this may cause ship to sink on sea. Next, last question for this video series. Write and three instruments that works on the principle of atmospheric pressure. They are so easy. Number one, air pump. Second, hand pump. Okay, third is syringe. You can see here, this is hand pump, this is air pump, this is hand pump, and this is syringe. These all works on the principle of atmospheric pressure. Okay, thank you so much all of you. तपाईहरुले हाम्रो भिडियो हेर्दिनु भएकोमा र हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र तपाईहरुलाई के क्वेशन छन् भने अथवा केही कुरा सोध्न मन छ भने हामीलाई कमेन्टमा अथवा मेसेन्जरमा फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। ओके, र तपाईहरुले चाहिँ एकदम हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। र सेकेन्ड पार्टको भिडियो चाँडै आउँदैछ, त्यसको लागि पनि तपाईहरुले हाम्रो भिडियोलाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गरेर त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच।